हेलो मामा भन्नु त। भान्जा खबर ठिकै छ। पोहोर पनि तिम्रो बिहे गर्न पाए केटीको त पनि भेट्दिन। अहिले चाहिँ मैले एक दुईवटी केटीको सुईको भेटिरहेको छु र तिमी झट्टै गरेर आऊ। अब चाहिँ यसपालि चाहिँ बिहे गर्नै पर्छ, बुझ्यौ नि? ए हो, खोइ भने जस्तो केटी भेटिँदैन। म त आउँदिनँ होला हौ मामा। होइन भान्जा, यसपालि मिस जान्दैन। भन त तिमी कहिले आउँछौ? मामाले बोलाउनु भयो भने त आइहाल्छु नि। ल तिमी छिट्टै आऊ। ए मामा सुन्नु त, अब चाहिँ छोरालाई बिहे गरौँ भन्छ नि इङ्ग्लिस मिडियमकी केटी मात्रै बिहे गर्छ है। हुन्छ इङ्ग्लिस मिडियम पढ्ने केही ठिक्क पारौँला नि त। भइहाल्छ। आ गया। बापा हिन्दी पो बोल्छौ त। ओइ तँसँगका सबैले बिहे गरेर छोराछोरीका बाउ भइसके, अनि तेरो चाहिँ कहिले? मेरा जब लड़की मिलेगा तब शादी करेगा। ज्यादा टेम्पर मत दिखाओ, एक बॉक्स में दांत गिरा देगा। ओए 2 दिन गुजरात बसे भनेर आएर गाउँ आएर हिन्दी छाड्नु पर्दैन तैँले, बुझिस् नि? रातो टिको लगाएर छोड्ने बेला भइसक्यो तँलाई अब। तर के गर्नु, 2 पैसा बेला चाहिँ सरद नुहार मारेर बोलाउने जजमान हो। अच्छा जे भए पनि फकाउन त म जानिहाल्छु नि। जा। बुझ्यौ नि? यसपालि चाहिँ एउटी केटीको चाँजो मिलाएको छ नि, बुझ्यौ नि? ए हो त लाठी छे कि हात्ती छे कि बैरी छे? ए होइन भन्छ, होइन। लाठी पनि छैन, बैरी पनि छैन, हात्ती जस्तै बल्ली पनि छैन। यसपालि कि त इङ्ग्लिस मिडियम कि प्योर इङ्ग्लिस मिडियम बोल्न एकदम चक्क परेको, बुझ्यौ नि? चक्क पऱ्यो। ए हो इङ्ग्लिस मिडियम कि होइन नि, म बिहे गर्दिनँ। ए भान्जा इङ्ग्लिस मिडियम कि नि हो। मैले गई वरि तिम्रो फोटो देखाएर एकदम मन पराइसक्यो तिमीलाई हेरेर, बुझ्यौ नि? हो त। अनि भोलि जानु पनि पर्छ हेर्नलाई, भोलि पर्सितिर यसो मिलाएर, बुझ्यौ नि? ए हो अनि यसो केटीको फोटो ल्याउनु भयो? ए पर्ख ल पर्ख। छ यो हुन्छ मामा भनेको। पर्ख ल। कहाँ थियो ए यता हेर त च्वाक छैन, च्वाक बस्दै गर त। दिदी कता गएन हौ रे? अहिले चाहिँ म जान्छु, भोलि बिहान आएर भानिजले अस्ति भनेको जग्गामा केटी हेर तेलेर जान्छु। ठिक्क पारेर बस्न भन्नु ल। म चाहिँ गएँ अहिले। बिहान खाजा खाने गरी आउनु ए ल भइहाल्छ नि। ल म चाहिँ गएँ। ल ए दिदी गयो हौ। ए दिदी ल हतार भएको छ। ल हिँड भन त। गएँ आमा। हिँडेको छन् आइहाल्छन् नि, रक्त भइहाल्छन् नि, होइन? हजुर त्यतैबाट त्यहीबाट पस्नुहोस्। त्यही बाटो। ल नमस्ते। आउनुहोस्। यो होइन नि, यो पो हो त पारा। हजुरको त
यो हाम्रा घर पनि धन्यवाद। जा मालालाई भन् पाहुना आइपुग्नु हो भनेर। ल हुन्छ। अनि कोही त नमस्ते गरेको त अरे हौ। यिनै हुन् हाम्री हुनेवाला बुहारी। मन पारे ए हो। लो चिया पिउँ। चिया ल्याऊ न, चिया ल्याऊ। चल। के गरेको? ए हो। अनि यसो केटाकेटीको पनि परिचय गराइदिँदा राम्रो हुन्थ्यो क्या रे? एकअर्काले पनि यस्तो जान्दथे बुझ्दथे होइन हो? ए हुन्छ हुन्छ, म बोलाइदिइहाल्छु नि। ए ल ल। माला, ए माला। हजुर। यसो हामी पनि त्यसो बाहिर जाउँ न त। ए ल ल। यसो एक्लै बात मार्न पाए खुस हुन्थ्यो होला। Why did you call me? किन बोलाउनु भएको? यसो गफ गरौँ भनेर नि त। बस न भइहाल्छ नि। बस न बस कि पिलो निक्लिरहेछ। How funny. बस्छु। अनि कुन स्कुल पढेको तिमीले? रोयल पब्लिक स्कुल। फोटो एउटा खिच्यौ। How funny you are. नानी म त लाज लाग्छ नि। यता फर्क्यौ न फर्क्यौ। छी छी कस्तो लाजै बेगर। ल त अब हामी हिँड्यौँ। तपाईँहरू चाहिँ चाँडै गरी आउनु होला ल। हुन्छ हुन्छ। ल ल ल ल। हामी भोलि नै आइहाल्छौँ। ए ल ल ल ल। दिदी ए दिदी। आमा ए आमा ए राम्रै खबर लिएर ए राम्रो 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 एकदम राम्रो। भएर आएछन्। आमा भोलि नै आउँछन् अरे। भोलि चाहिँ नि बिहान उठेर गएर पिपलमा पानी चढाएर ढोगेर आउनु पर्यो। ए राम्रै त भयो नि त। भोलि त तर के को आइतबार हो। आइतबार के पानी चढाउँछ? आइतबार कहाँ अनि पानी चढाउनु? शनिबार पो चढाउनु। चढाउँदैन थिस् कहिले? आइतबार पनि पानी चढाउँछ भन्छ मुला। पहुंच गया हाँ। अच्छा मेन कुक को चेंज कर दिया क्या? अच्छा वो तंदूर में चेंज गया। ठीक है ठीक है ठीक है। अच्छा तुम फोन रखो मैं बाद में फोन करता हूँ। तँलाई जिस्काएर नि त बारी इसारा पुक्क परेछ कि भने यसो कुरो बुझौँ कि भनेर पसेको नि त। के नरिसाउनु? छैन रिसाउनु। अनि तपाईँको चाहिँ कहिले? मेरो के कहिले? होइन यी आमाले भन्नुभएको नि त अँ चोरी गर्नु चल्दैछन्, अँ पोखरेलमा गएछन्, बहालमा गएछन्, अँ। सुब्बा दाइ पनि चल्दैछन्। अनि तपाईँ चाहिँ कहिले भनेको? के भन्छ यो? होइन तपाईँको चाहिँ मर्ने दिन कहिले भनेको नि त। म मरु कि बाँचु? तँलाई के को खसखस? अनि म पनि बिहे गरौँ कि नगरौँ तिमीलाई के को बचिया कालाउन काँचा काँचा अहिले खुट्टा तान्न लाउँछ। आज
बाजे बाजेको पनि काम पुऱ्याइयो ए नमस्ते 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 आउनुहोस् आउनुहोस् नमस्ते आउनुहोस् बस्नु बस्नु सन्चै आइपुग्नु भयो नि राम्ररी नै आइयो राम्ररी नै आइपुग्यो। दिदी ए दिदी हजुर आउनुभयो ए नमस्ते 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 जा भानिज भन्नु ए ल ल ल हिजो तपाईँहरू जानुभएको थियो हजुर हजुर हामीलाई सबैजना भेट गर्यो ए राम्रो र आज हामीले टुक्लुके पाहुना आइपुगेछ हो ए दिदी चिन्न सोला होइन उहाँ चाहिँ हुनेवाला सम्झे ए उहाँ चाहिँ उहाँ मेरा कान्छा काका ए नमस्ते गए गए आउँदैछ सुतिरहेको के उठेर आउँदैछ छोराउनु छिटो गर न त छिटो गर आइज बाहिर नमस्ते माथि त सुरबुड छ तल त छैन त भान्जा तल अब त्यसो भए बिहेको दिन पनि ठिक पार्दा हुन्थ्यो क्यारे शुभस्य शीघ्रम भन्छन् राम्रो काममा ढिलो किन होइन त? त्यही त। त्यही त अब राम्रो काममा ढिलो किन गर्नु त्यही त छिटो गरेकै राम्रो हो त्यही त अब त्यसो भए महिना दिनभित्रमा बिहेको दिन पनि ठिकठाक पारौँ न त होइन ल के काका अँ ल हो ल भने त्यही तपाईँहरूको पनि चाँडो माजो यसो मिलाउनु पर्यो होला नि। त्यही थियो अनि पण्डित बाजे त आइपुगेन नि त अझै खै तिमीलाई कसले बोलायो मैले बोलाएको नि त यसो हेराउनु चिना चिना हेराउनु पर्दैन पर्छ त। के हुन्छ कहाँ हुन्छ त हौ बोलाइ बोलाइ नगरी कहाँ हुन्छ मिल्नु पर्यो त्यसै हुन्छ बिहे त ए पर्दैन ती पुरोहितलाई बोलाउनु फेरि तिमीले हुने पनि नहुने बनाएर छोड्छन् पार्दैन पार्दैन ऊ पण्डितजी पनि आइपुगिहाल्नु भयो नि ए आउने आउने त्यहाँ आउने हरिओम कृष्ण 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 साल दिदी पाहुनाहरू पनि आइपुग्नु भएको छ आइपुग्नु भयो त लु बस्नु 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 नमस्ते नमस्ते लो हेरौँ न त कहिलेको दिनबार निस्किँदो रहेछ राम्रो राम्रो निस्किनु पर्यो ल ल गुरुजी राम्रो काममा डेरी गर्नु हुँदैन लु ओहो हेर्दैछु अलिक बेमा त खड्गाष्ट पर्छ कि जस्तो पो छ त हौ हेर्ने मजाले हेर्ने गुरुजी हेर्ने खड्गाष्ट ठुलै छ डरो खड्गाष्ट छ डरो बिहे त गर्न सकिन्छ एउटा उपाय छ बिहे गर्नको लागि नि पहिले चाहिँ बिहे हुनुभन्दा अगाडि केटाले यसो बेहुलीलाई नि औँठी सौठी लगाउने एउटा केही व्यवस्था गरेर नि त बिहे चाहिँ गर्न सकिन्छ ए राम्रो राम्रो भइहाल्छ नि। भइहाल्छ नि त के ठुलो कुरो त ठुलो कुरो होइन ठुलो कुरो होइन बिहे गर्न सकिन्छ अनि कहिलेलाई जुर्ने भयो त गुरुजी बिहेको राम्रो लग्न चाहिँ फागुन 10 गतेकै ठिक छ ए ल ल ल राम्रो भयो, ठिकै छ फागुन 10 गतेसम्ममा त भ्याइ छ नि होइन भइन्छ भइन्छ भ्याइ छ अब समय पनि त अलिकति राख्नै पर्यो राख्नै पर्यो त्यही त ल त्यसो भए हामीहरू फागुन 10 गते ल ल ल हामीले यो कुरो फाइनल गर्यौँ लु जाउँ त भित्र अब यसो खाजा पानीको व्यवस्था गरेको छ ए खाजा पानी ए भइहाल्छ हुन्छ नि नि। त ल नि त ल सम्झी उनीहरू राख्नुहुँदैछ अनि यसो लगाइकन त्यसै किन पठाउनु आउने आउने र त्यहाँ गुरुजी त रहनु भएको छ त लु हिँड्नुहोस् न होइन होइन म भर्खर शरद त्यहाँ काइलाको घरमा शरद सकेर आएको त शरद खाएपछि यसरी नखानु पनि भन्छ त्यही कारणले नउठेको नि त यसो चिया त हुन्छ ए चिया भइहाल्छ नि बिहे आउँदैछ के को चियाले मान्छु र म ल त ल बस्दै हुन्छ त्यसो ल, भए ल। बात मार्दै गर्छ त गुरुजीसँग।
झन्डा मिलायो पुरै हाँस्ने कुरो होइन ले आइको निकाल त्यसै मिलाइरहेको छु के को 500 निकाल्छस् कति 100 200 300 अनि 500 हुँदा 800 भएन 800 निकाल्नु अघि 100 मा मान्नु भएन अनि 200 देखाएँ 200 देखाउँदा पनि नमान्दा 500 देखाएको होइन होइन 100 200 अनि त्यतिमा नमानेर 500 थप्ता मात्रै कुरो मिलेको हो खुत्रुको 800 निकाल्न 800 पनि परेन 1000 दे 200 रुपियाँको मलाई काम पनि छ कि अहिले 200 बढ्ता दे पछाडि बिहे पढ्ने त मै हो नि चिन्ता नगर त्यही काम हुन्छ त्यसरी 1000 र 500 हिसाब नमानेमा नै राख त्यतिमै खुरुक्क निकाल कि मान्छे छँदैछ नि बोलाएर खड्गाष्ट परो भनेर बिगारिदिन्छु नि म त बुझिस् नि निकाल अहिले चाहिँ एकछिन मान्दैन यति मान्दैनस् त गाउँ बाजेले पनि निकाल्दै छोड्छ ल ठिक छ अहिले म लागेँ मङ्गल होस् तेरो हुने अहिले सुन्न बिहे गर्न आएको भनेको सुनिरहेको थिएँ मिलन त कुरो फागुन 10 गते त्यतापट्टि गाउँमा केटी छन् कि छैनन् हौ यसो हामी छन्दी हौ घर पर्दैकै च्वाकै यसपालि जन्त गयो भने चाहिँ उतैपट्टिका सोल्टीहरू हेर्नुपर्छ अनि बिहे गरेर पछि सँगै जानुपर्छ के त्यो त राम्रो आइडिया हो कि अनि सुन्न तेरा साली चाहिँ छन् कि छैनन् हौ सुन त त्यो साली त कसलाई नदिनु नि मलाई दिनु नि फेरि गरेको हेर न रिजार्भ म उला साली उलाई साली भनेको आदि घरवाली भनेको एउटा के मिलेको अर्की पनि ताक्रा थाहा छ तर यो मलाई त घर पर्दैकै दिँदै थिए तर मैले एउटी मात्रै अनि सबैतिर लिन खोजिस् भने त हामीहरूलाई चाहिँ फेरि छैन त अनि अरू तिमीहरू लिनु सबैले पर्दै घरबाट एकैचोटि बिहे गरेर ल्याए कि ओइ हाम्रो यो तामाङ भाइको कान्छी गाडी छ कान्छी टन्नसँगले भएर सट्टा भयो कि घर अगाडि घरै पर्दा फुत्रुक मजा आउने पिकनिक खाना गयो जस्तो ठुलो कुरो हो एउटै गाडीमा एउटै गाउँमा गोटे ससुराली जानु भनेको छोराछोरी लिएर पछि मान्छे नै छक्क पर्ने भयो दङ्ग परेर हेर्छन् नि सुन निकै राति भयो जाउँ हुन्छ राति यहाँनिर चेन्गा रहेछ यार तर्साउँछ यो अलिक डराउँछ के तिमीहरू नि गाउँमा बसेर मतलब गाउँले एकदमै गाउँले त्यस्तो नभन्न भूत सुत पनि कहीँ हुन्छ धरेको छ नि त यहाँ कतिलाई त्यति डराउँदैन कि यो डर नै भूत हो यो बाटो मलाई त राति 12 बजी हिँड भनौँ न म 12 बजी पनि हिँडिदिन्छु नभन्न सक्छेस् त त्यसमा त च्यान गाडीमा गएर एउटा किलो ठोकेर आउन सक्छेस् अहिले के को नसक्नु हो लु त जा त हेरौँ छैन आज चाहिँ मतलब अलिक मन लागेको छैन सकेको जाओस् न मर्दाको छोरो हो जान्छ तँलाई हामी कुरो एउटा गर्छु तँ गर त चेन गाडीमा किलो ठोकेर आइछ तँलाई म एउटा किलो दिन्छु भरे सबै पेनैभरि मुतिस भने नि त फेरि त्यही त छ त्यो हुनै सक्दैन हेरौँला कहाँ गयो तँ आउँदैन त खोज्दै होला नि खोज्दैछ कहाँ गयो ल्याएर केटा किलो त भेटे कि रुममा पनि सँगसँगै पो रहेछ यार कस्तो मिल्यो अब धड त धड साथी के को डराउनु र अब यो जान्छ है अब यो जान्छ लु हेरौँ न त हामी पनि गएर हेरौँ त ओ जान त जाँदैछ त हेर त उ
जाँदैछ त यार जाँदैछ रे जाँदैछ हिम्मत रहेछ अरे के हो डर आउँदैछ रे गरो हिम्मत त गरो खतरा हिम्मतवाला मान्छे पो छ है क्या त हेर्दै जाऊ न कति बेरसम्मको हिम्मत हो तँ पनि ठिकै भनिस् त अहिले आटो त रे जाँदैछ बिस्तारी बिस्तारी जय हनुमान ज्ञान गुण सागर जय कपीश तिलों को जागर राम दूत अतुलित प्रताप राम समात छ जाऊ लु हेर त बच्चाले ठोक्नु त ठोक्नु लुङ्गीमै चाहिँ ठोकिदिएछ किलो हिम्मत देखाउने यार हिम्मत चाहिँ हेरो कस्तो रहेछ खोइ त उठेन पनि उठाउँ त के भयो ओइ बोकेर लानु बिहोस भएछ है क्या साँच्चै नै बेहोस भएछ ओइ 10 साल तेरो जेबमा हाल डराउँदिन भन्थ्यो तेरो जेबमा हाल उठा उठा ल तेरा यो चप्पल चप्पल छ नि त छोड न जाऊ जाऊ छोरा अब म माइत हिँडेँ नि अब म माइत गएर यसो 1-2 महिना बसेर आउँछु यसो गाई बाख्रा हेर्नु बुहारी अब नयाँ नयाँ चाहिँ बारीझारी पनि हेर्नु कहिल्यै ला चाबी राम्ररी गर्नु अब म लागे बाटो अब 1-2 महिना ढुक्कले बसेर आउँछु राम्रो घर हेरचाह गरेस् नि नयाँ नयाँ दुलै छे हेर्नु बारीझारी हेर्नु बाख्राले खाला नि म गएँ लो आगो पनि बल्ल फुर्सद भयो बुहारी घरभित्र आएपछि आगो पनि टेन्सनै जाऊ जाऊ ढुक्क बसेर आउनु ओ गॉड कस्तो पेन फिल भयो मलाई यो पसिना लगाउन मैले सकिनँ यार ला हो मलाई आइहाल्छ नि अहिले अलिक सन्चै भयो आउनु अझै पेन भइरहेछ आजको ब्रेकफास्ट बनाउनु न तपाईँ भइहाल्छ हाउ स्वीट दैव तेरा मायाको खेलले प्याज गरेर बेगर पनि सारेर है मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले हँसायो कहिले रुवायो टक्कै मान्छेको जस्तो गराउने धन्न घाम लागिदिएका छन् र नभए मलाई कस्तो हेडेक भयो त डार्लिङ बिपी लो भयो कि क्या आजको डिनर बनाउनु न मिठो भएर बिपी लो होस् कि टिपी लो होस् सक्दिनँ म के भन्नुभयो अरे डार्लिङ भइहाल्छ नि भनेको अनि के खान्थ्यो चिकन खान्थ्यो कि मटन लोकल चिकन खाऊ न लोकल चिकन भइहाल्छ नि बनाउँला नि
यसलाई आज मैले गुन्द्रुक उमालेर खुवाइएछु भने त नि म पनि बाउको छोरो पकाइ बनाइ गरेर खुवाउँछ भनेर लिएर आएको त मेरै पो चोक्टा खान आँटिएर यसलाई पर्खेस्। चिकन भनेको त गुन्द्रुकको झोल पो उमालेको गुन्द्रुकले खान्न म त अब दुईटा एकको अमलेट बनाउन आउँछु। यो चाइनाको माल चाहिँ म जिन्दगीमा किन्दिनँ। अनि क्या त मेकानिक बाबु लोकल चिकन बनाऊ भनेको त त्यो गुन्द्रुक पो उमालेछौ त खान्न म अमलेट बनाइदेऊ मलाई। तिमीलाई लोकल चिकन म दिनै कहाँ खुवाउनु सक्दिनँ म बनाउन लोकल चिकन र चिकन। यतिकै लागि बिहे गरेका थियौ त? अमलेट चाहिएको हात्ती पाल्न सजिलो यो बुढी पाल्न साह्रो। मलाई जिउँदो भात बस्नु एकदम भोकले मर्ने बेला हो। आज घाँस नभेटेर यति टाढा जानु पर्यो भन्छु। भात कहाँ पकाएको छ र चिया चाहिँ पकाएको त्यति ग्यासको छेउमा चाहिँ गएर खानु। अघि नै तताएको चिया होला जाउँ न यसो तताएर लिएर आऊ न। मेरो अहिले भर्खर झाडु गरेर कम्मर पेन भएको छ ड्याडी म सक्दिनँ तपाईँ जानु न। ए हो अच्छा भइहाल्छ। ए सुन्नु न पानी होइन कि अलिकति दुध थपेर मेरो लागि पनि ल एक कप। यसलाई खल्लै खुवाउँछु पर्खी त। ल्याउ चिया। खल्लो रहेछ खान्न म त। मलाई त खल्लै खान मन लागिरहेको र खल्लै पकाएँ। अब के गर किन फ्याँके कि म खान्थेँ नि त। त्यस्तो पनि खान्छ खल्लो? अच्छा जाऊ न त टक्कसँगले भात पकाएर ड्याम्मसँगले खाइदिनु जाऊ त। ल हुन्छ। एउटा कुरो त भुसुक्कै बिर्सेछु नि। के भयो? म नि त चामल केलाएर सब्जी काट्छु कि तपाईँ रातिका भाँडा धोइदिनु न। ए रातिका भाँडा अहिलेसम्म मस्काएकै छैन? कहाँ बाजेको छ त हिजो राति सब्जी काट्दाखेरि हात काट्दा तपाईँले नि नमोल अहिले भन्नुभएको होइन? बिहान मोल्नु भनिरहेको थिएँ तर अब मलाई नै मोल्न लगाउँछु भनेको थिएन नि। ए हिँड्नु न हौ डार्लिङ त्यति गर्दिन न म खाना बनाइहाल्छु नि। वही गर्नु। यी दोडा छोडेछन् त का? जहाँसुकै हिँड्नु यसो हिँड्दाखेरि प्याच्च सोध्ने मान्छे छोड न हौ भाइ। बिहे गराइदियो उस्तैसित अहिले झेल्नु परेको छ आफूलाई। के भयो त बढी त राम्रै देखिरहेको त मैले त। राम्री गरेर के गर्नु सताइरहेछ अहिले मलाई। पहिले राम्री भन्दा हुरुक्क गरी देखिस् नि रूपाले के गर्छ र गुणले पो गर्छ त। त्यसै संस्कृतमा भनेको होइन त रूपस्य किम करोति गुणस्य संसार तरोति। बुझिस् नि? अब अहिले बुझेर के गर्नु? त्यही कारणले जबरजस्ती गर्नु हुँदैन भनेको बुझिन? 10 गुण आउँदाखेरि कतै बिहे गर्छन्। बाहुनको गुण छेत्रीको नाडी यी सबै कुरा त्यतिखेर खड्गास्ट परेको छ भनेको होइन मैले।
पैसा दिएर नि पैसा दिएर बाहुनले किन्न खोज्दा यस्तै हुन्छ बुझिस् नि आइन्दा यी सब कुरा नगर्नु तैँले बुझिस् कि बुझिन जा अब आफै भोग अच्छा बच्चा दिनभरि चरेको होइन रातभरि यसैले पुऱ्याउने बच्चा यसपालि दसैँमा चाहिँ तँलाई पर्खि त नहीं बनाए कुद्न सक्यो बाबु जाऊ पस्का त खाऊ कहाँ पाएको र मलाई त कस्तो बोर लागिरहेको अनि टाउको पनि दुख्थ्यो छ टेम्परेचर हाई पनि भएको छ ए हो ए नानी ज्वरो जस्तो हो र यसो म एउटा काम गर्नु पर्यो कि म चाहिँ अलिकति चाम्रे पकाएर खानु पर्यो है तिमीलाई त अब खानै मन छैन ए भइहाल्छ नि म चाम्रे पकाएर खान्छु डार्लिङ सुन्नु न चाम्रे पकाउँदा अलिकति धेरै चामल हाल्नु है भरे मलाई भोक फिल भयो भने खान्छु नि डार्लिङ यता आउनु त आउने भन त त्यहाँ बाथरुममा मेरो नुहाका लुगा थियो त पखालेर सुकाइदिनु न प्लिज ए भइहाल्छ नि ए भगवान् मैले कुन जन्मको चाहिँ पाप भोगेनु परेको हेलो आमा राम्रै छ राम्रै छ अनि तँलाई कस्तो छ छोरी के गर्दैछस् छोरी सुतिरहेको छु रेस्ट गरेर ए हो सुन्नुभयो हाम्रा ज्वाइँ त कति सोबानीका हुनुहुँदो रहेछ घरको सबै काम आफै गर्नुहुन्छ अरे घरको जुठो चुलो पकाइ बनाइ सबै काम आफै गर्नुहुन्छ अरे ए हो के हो त हाम्री छोरीलाई त सुखमा राख्ने हुने रहेछ नि त ज्वाइँले उसलाई त केही पनि गर्न दिनुहुन्न अरे ऊ त चियरमा उप्पर गुटी लाएर पो बस्छ अरे सधैँभरि अच्छा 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 अब नसक्दा गरेको भनेको बेग्लै हो तर सकी कसैले कप्टी गरेर ढर्रा पारेर काम नगरेको भनेको चाहिँ राम्रो कुरो होइन यो परम्परा विरोधी काम हो उपरवालाले पनि हेरिरहेका हुन्छन् बुझिस् नि त्यसरी काम ठगेको राम्रो होइन अब उनले सकिन र ज्वाइँले गर्नुभयो भनेको त बेग्लै हो भइन्द तेरी छोरीलाई काम गर्दा दुब्लो र काम नगर्दा शास्त्रवान कहिल्यै पनि हुँदैन कति फुनाका कसको फुनायो हो भान्जा हेलो भन भान्जा हेलो मामा तपाईँ यहाँ झट्टै आउनु
भन के भयो हो? भन त भन, कुरो खोलेर चाहिँ भन। तपाईँ घरमै आउनु न अनि म भन्छु नि। हेलो हेलो, ला फोनै पो काटेछ त भान्जाले। होइन हो, यो इङ्ग्लिस मिडियम किले भान्जाको लाइफको मिडियम त चेन्ज गरिनन् हौ। अब जाउँ भने पनि दिदीले चाल पाउँछ होला। अब फोन गरेर पो सोध्नु पर्यो कुरो चाहिँ के हो, कहाँ चर्को परेछ। तेरी भान्जाको त के हो मा, फेरि फोन गरिहाल्नु भयो त, आउनुहुन्न कि क्या हो? भन त भान्जा भन, कुरो चाहिँ के हो, खोलेर भन त। सक्ने रहेछ भने त म यहीँबाट समस्याको समाधान गरिहाल्छु नि। होइन के खालकी मान्छे फेला पर्यो हौ मलाई त। यसले त हैरानै पो पारिसकेछ। बेकार बिहे गरेको, बरु म बिहे बस्थेँ नि हौ मा, सुख शान्ति त थियो। सुन भान्जा, बुझ्यौ नि भान्जा, मैले जसो भने त्यसै गर। तिमी इङ्ग्लिस मिडियम भएर हुरुकै गर्थ्यौ, त्यही भएर मान्छेले घाँटी हेरेर हार लिनुपर्छ, औकात हेरेर काम लिनुपर्छ, बुझ्यौ? अहिले त बुझेँ मैले। माला, ओ माला। हजुर, what happened my राजा? के भयो तपाईलाई? मलाई टाउको दुखो, जिउ करकर खायो, रिगटा लाग्यो। यो म त मर्छु होला। के भयो नि? तातो पानी। त्यही रोक्नु म ल्याउँदैछु। कहीँ माले दिएको आइडियाले काम गर्छ कि? उठ्नु त, लानु पानी खानु, उठ्नु त। मला गाईको गोबर सोर्नु थियो, गाई बाएर बाँध्न थियो, घाँस काट्न थियो, बाख्रालाई घाँस काट्न थियो। म अब भोलि जाति भएन नि, लगाएर जाने, हस्पिटल जाने, कपडा पनि चेन्ज हुनु थियो। राम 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 राम, यत्रो काम त मैले कसरी गर्नु? आजको दिन गर न बाबु, सक्दिनँ म। मलाई राम्रो भयो भने त म त्यहाँनिर म गरिहाल्छु नि। ल त ल अब। काकी खोइ ए हो भन त कुन क्लासमा पढ्छस्? क्लास 5 मा। क्लास 5 मा 2000 वर्ड? अन्त साले 2000 वर्ड गर्न भन्नुपर्छ। 2000 वर्ड त धेर भएर म सक्दिन। सिकाउनु न, सिकाउनु न। 2000 सिकाउनु न। एनिमेलको बारेमा? अच्छा, फटाफट लेख्नु है। अच्छा लेख। One goat was coming in the road. भयो? And bleating.
लेफ्ट 5 पत्ता ले बुझी 5 पत्ता ले लेखिस 5 पत्ता लेके अब ले and another side one small cow is coming and crying and हो तो पनि 3 पत्ता ले छिटोले काकी आइपुग्छ मरा म पनि एउटा पसाइदिम पसाइदे के One dog was barking भौ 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 आयो लेख तो भाउ नि 4 पत्ता ले 4 पत्ता भने हैन अनि यहाँ तल दाइन्ड भनेर लेखिदिए लेखिस् अब गन्ती गर कतिवटा वर्ड भयो अम्मा 3000 पुग्यो अन्त 3000 पुगेछन् एउटा काम गर तो जुन पहिलाजीको एम्बे थिएन हो तो 300 निकाल दियो बुझी सुन यहाँ कुरो सुन 300 तो निकाल त्यहाँबाट तेरो थियो नि त भाउ गर्ने तो 400 निकाल दियो 700 गए अनि त्यहाँबाट पहिलाबाजीको छैन हो त पनि 300 निकाल जा 1000 गयो 2000 राय भयो त जा पास हुन्छ त चिन्ता नगर जा ल ल आइपुग्ने है जा आउँछ होला गलेर भुचुक्कै भयो नि हात खुट्टा सबै दुखे आमा यत्रो काम म सक्दिनँ नि गर्न बाबा म सक्दिनँ ए बल्ल चाल पायो दिनभरि काम गरेर
गोबर सोर्नु हाबी गर्नु यो गर्नु तो गर्नु भाँडा कुटुका मोल्नु त्यहाँदेखि लिएर पनि घर आएर टम्म खाना पाउनु त कहाँ हो कता हो लन्च कता डिनर फेरि कोही कोही बेला त के अरे ब्रेकफास्ट यो के मेरो फलमको जिउ हो र अनि मलाई चाहिँ कस्तो हुन्थ्यो होला मेरो पनि त तिम्रै जस्तो शिकार त हो नि डार्लिङ सार्लिङ होइन बुझ्यौ कि बुझेनौ तँ चाहिँ के बुझ्यौ मिलेर काम गर्नुपर्छ कसरी मिलेर म भित्रको तपाईँ बाहिरको भित्र बाहिर भन्ने कुरो होइन तिमी आऊ यहाँ बस हेर माला कर्मको कुनै जात हुँदैन जस बेला हामीहरूलाई जे कर्म आइलाग्छ त्यो कर्म गर्दै जाँदाखेरि नै घर संसार राम्रो भएर जान्छ यो कर्महरूमा ठगो भने कर्मलाई अर्कालाई ठगेको हुँदैन आफैलाई ठगेको हुन्छ बुझ्यौ होइन बल्ल आज मेरो आँखा उठे इङ्ग्लिस मिडियम पढेकी भनेर अहङ्कार थियो त्यो सबै मेटियो वास्तवमा आज बुझ्दैछु कर्म र जीवन भनेको के हो ल त तपाईँ बस्दै गर्नु चिया पकाएर ल्याउँछु ल ल हुन्छ चिया चाहिँ मिठो बनाएर ल्याउनु है चप चप गरेर खानु भएको